समय त हामीले भोग्न पाएनौँ, देख्न पनि पाएनौँ, तर कुनै बेला नेपालमा राणा शासन थियो भनेर हामीले पढ्यौँ, कुनै बेला नेपालमा पञ्चायत थियो भनेर पढ्यौँ, कुनै बेला नेपालमा माओवादीको युद्ध थियो भनेर त्यो लगभग लगभग हामीले भोग्यौँ। र इतिहासको विभिन्न कालखण्डमा नेपाल विद्यार्थी सङ्घ, विशेष गरेर नेपाली कङ्ग्रेस पार्टी कसरी रह्यो र आज नेपाल विद्यार्थी सङ्घ हामी किन भएका त, कसैलाई भोट हाल्नुको लागिलाई, चुनावमा उठ्नको लागिलाई मात्रै नेपाल विद्यार्थी सङ्घ भएका सायद हामी होइनौँ। त्यस कारणले हामी नेपाल विद्यार्थी सङ्घ किन भयौँ र किन हुनपर्छ भन्ने विषयवस्तु म यहाँहरूमा राख्न चाहन्छु। तपाईँ हामीले भोगेका नभोगेका कुराहरू यो देशमा भएका थिएनन् भनेर कोही कोही मान्छेले भन्छन्, तपाईँ हामीले नदेखेका कुराहरू यो देशमा छँदै थिएनन् भनेर कसैले भन्छन्, त्यो भ्रम भिजाउँछन्। आज पाटन क्याम्पस लगायत मुलुकको राजनीति एउटा भ्रममा बाँचेको छ। नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी छ, तर नेपाली कङ्ग्रेसमा आबद्ध नेपाली कङ्ग्रेसलाई भोट हाल्ने जनताहरू कति छन् त, यो देशमा 30% छन्। त्योभन्दा बाहेकका पार्टीहरू सबै, कोही राजाका पार्टी, कोही कम्युनिस्टका पार्टी, कोही मधेसीका पार्टी, मात्र नेपाली कङ्ग्रेस ठुलो पार्टी हो, तर पनि 30% जनमत यो देशमा नेपाली कङ्ग्रेस पार्टीको छ। त्योभन्दा अन्य सबै जनमत भनेको एमालेको होइन होला, माओवादीको होइन होला, तर जुनसुकै नाममा पनि तपाईँहरूमा हामीमा भ्रम फिजाउने कम्युनिस्टहरूको, देशलाई विखण्डन गर्न खोज्ने केही मान्छेहरू जो अहिले संसदमा पनि छन् तिनीहरूको जनमत छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने, नेपाल विद्यार्थी सङ्घ यस्तो सङ्गठन हो, नेपालमा भएका कम्युनिस्टहरू, अहिले बाँचेका अहिले नेता भएका कम्युनिस्ट नेताहरू, तपाईँहरू हामीमा बाहिर खुलमखुला हिँडिरहँदाखेरि कार्ल मार्क्सका, लेनिनका, स्टालिनका, इङ्गल्सका, माओका किताबहरू लिएर गाउँ गाउँ घुमिरहेर नेपाल विद्यार्थी सङ्घको झन्डा बोक्ने शेरबहादुर देउवाहरू, रामचन्द्र पौडेलहरू, तत्कालीन नेताहरू जेलमा बस्नु पर्दथ्यो। नेपाल विद्यार्थी सङ्घको झन्डा बोक्नु अपराध थियो त्यस बेला, किनभने नेपालमा त्यस बेला कि त नेपाली कङ्ग्रेसले कि त नेपाल विद्यार्थी सङ्घले मात्र लोकतन्त्रको आवाजहरू बोक्दथ्यो। लोकतन्त्रको आवाज बोक्नु, समाजका लागि स्वतन्त्रताको कुरा गर्नु त्यस बेला अपराध थियो, तर कम्युनिस्टहरूले कम्युनिजमको कुरा गर्थे, निर्दलीयताको कुरा गर्थे, जनवादको कुरा गर्थे, तिनीहरू चाहिँ घुम्थे, किनभने तिनीहरूलाई राजाले प्रोटेक्सन गरेको थियो। राजा पनि प्रजातन्त्र विरोधी, कम्युनिस्टहरू पनि प्रजातन्त्र विरोधी, यिनीहरूको आपसी साँडगाड थियो। र कहिलेकाहीँ तपाईँहरूले पढ्नुहोला, पढेका साथीहरूले, यिनीहरूले सबै मिलेर नेपाल विद्यार्थी सङ्घका त्यस बेलाका नेताहरू, अहिलेका बलबहादुर केसी लगायतका नेताहरूलाई त्यस बेला कालोमा समेत दल्थे यिनीहरूले। नेपाल विद्यार्थी सङ्घ, मैले भन्न खोजेको कुरा के भने, नेपाल विद्यार्थी सङ्घ कुनै अनुकूल कुनै प्रतिकूल जस्तो सुकै समयमा पनि नेपालमा लोकतन्त्रको आवाज बोल्ने, तपाईँहरूको हाम्रो स्वतन्त्रताका लागि बोल्ने सङ्गठन भएकोले हामी नेविसिङ भएको, त्यो कुरा हामीले बुझ्न सक्नुपर्छ। पाटन संयुक्त क्याम्पसको कुरा गर्न चाहन्छु म। आजसम्म पाटन संयुक्त क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले स्वतन्त्र विद्यार्थी युनियनको कार्यकालमा कम्तीमा पनि भएका 12-15 निर्वाचन मध्येमा 3 निर्वाचन मात्रै हामीले विजय गरेका छौँ। तपाईँहरूलाई थाहा होला, कुनै बेला ललितपुरका सबै क्षेत्रहरूमा कम्युनिस्टहरूले जित्थे, तर पालो अब नेपाल विद्यार्थी सङ्घको, नेपाली कङ्ग्रेसको, ललितपुरका 3 क्षेत्र नेपाली कङ्ग्रेसको, अब पाटन संयुक्त क्याम्पसमा पनि नेपाली कङ्ग्रेसले जित्नलाई, अघि साथीहरूले भन्नु हो केही समस्याहरू आएका छन् यहाँ नजिक, ती समस्याहरू होइनन्। तपाईँ हामी एक भएर सबैसँग गयौँ भने हामीलाई चुनाव जित्नको लागि समस्या छैन, विद्यार्थीहरूको मन जित्न समस्या छैन, किनभनेदेखि चुनावको बेला धेरै साथीहरू आउनु भएको छ, चुनावका कार्यक्रमहरू धेरै भए, हाम्रो बहिनीले भन्नु अस्ति डिबेट कम्पिटिसनमा भाग लिनु पनि भयो, तर यी कार्यक्रमहरू बहिनी भाइ चुनावका कार्यक्रम मात्रै हुन्। तपाईँहरू 2-4 पाटन संयुक्त क्याम्पसमा पढ्नु भएको छ, चाल पाउनु भएको छ, तपाईँहरूसँग को छ नेपाल विद्यार्थी सङ्घ, तपाईँहरूको लागि के गरेको छ, यहाँ नजिक काम गर्ने अथवा केही विद्यार्थी माझमा जमेको सङ्गठन को भन्दा, नेपाल विद्यार्थी अहिले नयाँ शक्ति, पुरानो शक्ति, अखिल क्रान्तिकारी, यिनीहरूले आएर चुनावमा भोटका लागि केही उसका लागि हो, यो एउटा भ्रम हो। तर भ्रम होइन, भ्रम चिर्न नसक्नु, तपाईँहरूलाई भ्रमबाट मुक्ति गर्न नसक्नु, तपाईँहरूको भ्रम निवारण गर्न नसक्नु हाम्रो गल्ती छ, त्यसका लागि तपाईँहरूसँग हामी आउँछौँ, म त्यो भन्न चाहन्छु। म तपाईँहरूलाई केही
पाटन क्याम्पसका बारेमा भन्न चाहन्छु। अहिले जुन क्याम्पसमा तपाईँहरू पढिरहनु भएको छ, नेपाल विद्यार्थी सङ्घले स्वतन्त्र विद्यार्थी युनियनमा रहँदा, स्वतन्त्र विद्यार्थी युनियनको बाहिर रहँदा यहाँहरू धेरै काम गरेका थिए। हामीले पाटन क्याम्पसमा क्याम्पसले गर्न नसक्ने काम नेभी सङ्घले गरेका छ। म तपाईँहरूलाई अहिले भन्छु, तपाईँहरू अहिले एड्मिनिस्ट्रेसन ब्लकतिरको त्यो पिच सडक हिँड्नुहुन्छ, त्यो पिच सडक क्याम्पसले पिच गरेको होइन, त्यो पिच नेपाल विद्यार्थी सङ्घले नेपाली कङ्ग्रेस पार्टी सरकारमा हुँदा दिनरात गएर डेलिगेसन गएर दुनियाँ कुराहरू गरेर आन्दोलन गरेर पार्टीका नेताहरूको टेबल ठोकेर हामीले पाटन क्याम्पस सडक पिच गरेका छौँ। विज्ञान संकायमा तलतिर पनि पिच छैन, माथितिर पनि पिच छैन। त्यसका लागि हामी भौतिक योजना तथा निर्माण मन्त्री अहिले नेपाली कङ्ग्रेस पार्टीकै हुन्छ रमेश लेखकामा डेलिगेसन गइसकेका छौँ। काम अहिले अब टेन्डर प्रक्रिया थाहा छ, सरकारी कामहरू टेन्डर अन्तर्गत हुन्छन्, त्यो टेन्डरको प्रक्रियामा गएको छ। त्यो समस्या अब केही समयमा विज्ञानको त्यो समस्या समाधान हुन्छ। यो क्याम्पसले गर्न नसक्ने समस्या हामीलाई क्याम्पस चिफले क्याम्पस प्रशासनले पनि भन्छ, क्याम्पसका कर्मचारी हुन्छ नि नयाँ कुरा उहाँहरूले भन्ने गर्नुहुन्छ, हामीले बडो दुःख गरेर दुनियाँ धाएर क्याम्पसले गर्न नसक्ने यो काम गरेको छौँ। अर्को कुरा, तपाईँ र विज्ञान सङ्घका साथीहरू पनि आउनुहुन्छ, विज्ञान सङ्घमा 10 लाख रुपियाँको सोलर प्रदान गरेका छौँ हामीले गरेको हुँदा हामी घरमा पैसा भन्न चाहन्छौँ। गरेकोमा हामीले आफैले पैसा घरबाट ल्याएर गरेको पनि भन्न सक्छौँ, लेख्न पनि सक्छौँ। तर हामीले हाम्रो माननीय ललितपुर क्षेत्र नम्बर 1 क्षेत्र नम्बर 2 सभासद चन्द्रबहादुर महर्जनकामा गएर क्याम्पसको प्रशासन लगेर हामी गएर डेलिगेसन क्याम्पस सधाएर भयो। क्याम्पसमा विज्ञानतिर विशेष गरी प्र्याक्टिकलका ल्याबहरू अब के अरे लोड सेडिङको महिनाभरि बन्द हुने अवस्था आयो, पाटन क्याम्पस कसरी चल्छ भनेर दिनरात भनेर त्यही 10 लाख रुपियाँको सोलर जडान गरेको छ। अर्को कुरा, ललितपुरको हाम्रो आदरणीय सभापति पार्टी सभापति मदन दाईले पाटन क्याम्पसलाई पाटन क्याम्पसमा आफै इन्डिपेन्डेन्ट हुने तरिकाले पानीको त्यो के अरे शुद्धिकरण सहित त्यो पानी ठुलो विशाल योजना कम्तीमा पनि त्यो ठुलो योजना हो, त्यसको लागि प्रोसेस छ भन्नुभएको छ। ठुलो खानेपानीको योजनाको बारेमा पनि उहाँले पहल गरिरहनु भएको छ। त्यो पहल कदमीको सार भनेको पहल कदमीको माध्यम पाटन संयुक्त नेपाल विद्यार्थी सङ्घ हो। यो तपाईँहरूलाई जानेको छ, तपाईँ हामीमध्ये धेरै साथीहरू हुनुहुन्छ, साथीहरू खेलप्रेमी साथीहरू हुनुहुन्छ, शिक्षाप्रेमी साथी, शिक्षाप्रेमी त हामी सबै हुन्छौँ, कोही खेलप्रेमी, कोही अघि अतिरिक्त क्रियाकलाप हाम्रो बहिनीले भन्नु डिबेट कम्पिटिसनमा को विजेता बहिनी हुनुहुन्छ उहाँ, त्यस्तै हाम्रो अरू बहिनीहरू रमा खड्का लगायतका बहिनीहरू डिबेटमा यस्तो इन्ट्रेस्ट राख्ने बहिनीहरू हुनुहुन्छ, त्यस्तै खेलमा इन्ट्रेस्ट राख्ने साथीहरूले आफैले खटेर मदन बहादुर रमाथ्य दाईले रोजरको व्यवस्था गरिदिनु भयो र आफै साथीहरू जनश्रम गरेर पाटन संयुक्त क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले भलिबलको कोर्ट निर्माण गरेको छ। त्यो निर्माण गर्ने साथीहरू नै हुनुहुन्छ, फेरि हामीले आफै खनेर कोदालोले खनेर भलिबल कोर्ट निर्माण गरेका छौँ। डोजर ललितपुरका हाम्रो माननीय सभापति मदन बहादुर दाईले व्यवस्था गरिदिनु भयो, त्यसपछि यी हुनुहुन्छ साथीभाइहरू, उहाँहरूले व्यवस्था गर्नुहुन्छ, त्यो म भन्न चाहन्छु। अर्को कुरा, पाटन क्याम्पसमा सरसफाइको लागि, सरसफाइ त अब हामीले मात्रै चाहेर हुने कुरा रहेन, कर्मचारी प्रशासनदेखि लिएर सारा कुरा पाटन क्याम्पसको अस्त उस्तै छ, तर हामीले पाटन क्याम्पसमा भएको टोयलेटहरू सफा गर्नको लागि विज्ञानतर्फ र आर्ट्सतर्फ एक एकवटा इनार निर्माण गरेका छौँ। निशुल्क त्यो इनारहरू छन् अहिले त्यहाँ, यो के अरे त्यहाँ हाम्रो बोटेनीको ल्याब छ नि, त्यो बिरुवाहरू हुर्केको छ त्यहाँ चाहिँ एउटा, र पाटन क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन अगाडि अर्को हामीले दुईवटा इनार निर्माण गरेका छौँ यो एक वर्षभित्रकै कुरा। अर्को कुरा, तपाईँहरू मार्चमा हामी आइपुग्यौँ यसपालि, र योभन्दा अगाडिदेखि हामीले बिएससीको फोर्थ इयर जहिलेदेखि सुरु भयो, बिएससीलाई प्रत्येक वर्ष हामीले निशुल्क रूपमा हामीले लगानी गरेर हामीले कतै बन्दोबस्त गरेर सिलेबसको वितरण गरिरहेको छौँ साथीहरू, सिलेबस सँगसँगै नोटको वितरण गरिरहेको छौँ तपाईँहरूलाई, र यसपालिदेखि हामीले बिबिएसमा पनि थालेको छौँ। बिबिएसमा पनि अब हाम्रो रोकिन्न, हामी वर्षै पछि त्यहाँका नयाँ आउने साथीहरूलाई सिलेबसको वितरण गर्छौँ। यसमा हाम्रो कुनै स्रोत छैन, हामी साथीभाइहरू मिलेर आफैले तपाईँहरू माझको सङ्गठनको नामबाट अहिले सिलेबस वितरण गरेका छौँ। त्यस्तै तपाईँहरू माझमा अहिले हामीले तपाईँहरू देख्नुहुन्छ, तपाईँहरूका प्रत्येक कक्षा कोठामा अहिले डस्टबिनको व्यवस्था छ। नेपाल विद्यार्थी सङ्घले त्यहाँको फोहोर टुक्रा कागजहरू राख्नका लागि त्यो राख्न चाहिँ तपाईँहरूले जान्नुपर्छ, सिकाउनुपर्छ अरू साथीहरूलाई, तर डस्टबिन राखेका छ, कक्षा कोठा अब फोहोर हुँदैन। सँगसँगै हामीले मानविकीको अगाडि एउटा ठुलो डस्टबिन पनि व्यवस्था गरेका छौँ, त्यस्तै डस्टबिन हामीले फोहोर व्यवस्था व्यवन विभागमा अस्ति हामी 3 डस्टबिनको लागि गएको थियौँ, एउटा विज्ञान, एउटा म्यानेजमेन्ट, एउटा आर्ट्सको लागि, आर्ट्सको लागि काम भइसकेको छ। अब हामीले विज्ञान र म्यानेजमेन्टको लागि त्यो डस्टबिनको आइसकेको छ, त्यो प्रयोग हामीले बोलाइसकेको छ, त्यहाँ गएर ल्याउनु हामी अब टेको पुग्नुपर्छ, अब समस्या त्यही हो। त्यसका लागि गाडी, हामीले गाडी पनि क्याम्पस गाडी लगाएको, क्याम्पस गाडीमा नट्ने त्यस्तो चिजहरू हामीले ल्याएर त्यो फोहोरको डस्टबिनहरू ठुल्ठुला डस्टबिनको व्यवस्था गरेका छौँ। त्यस्तै
पाटन संयुक्त कैंपस में आया नया कार्यक्रम छे बीएससी एसआईटी बीबीए बीएसडब्ल्यू एमएससी फिजिक्स यी पाटन संयुक्त कैंपस में आया कार्यक्रम नेपाल विद्यार्थी संघ ने पहल कर लिया अहिले भन्न सक्छ जसले पनि कार्यक्रमहरुको बारेमा हामीले ल्याएको यो कसैले ल्याएन तर नेपाल विद्यार्थी संघले त्यस बेला बीसी को रेक्टर रजिस्ट्रार क्याम्पस प्रमुख शिक्षा मन्त्रीको समेत टेबल ढोकेर नयाँ नयाँ प्रोग्रामहरु पुराना कार्यक्रमहरुमा विद्यार्थीहरु कम हुन थाले नयाँ कार्यक्रमहरु ल्याउनु पर्यो नभए पाटन क्याम्पस मर्ने भयो किनभने विद्यार्थी सकिएपछि प्रशासनले मात्र क्याम्पस बाँच्न सक्छ सक्दैन भनेर हामीले नयाँ कार्यक्रमहरु ल्याउन थाल्यो त्यो विषय यहाँहरुमा अवगत गराउन चाहन्छु अर्को कुरा पाटन क्याम्पसमा भएका पुराना भन्दा नयाँ भवनहरू निर्माण भएका छन् नि संयोग भन्नुहोस् अथवा नेपी सङ्घले काम गरेको भन्नुहोस् दुईटै कुरा संयोग हाम्रै पालामा हामीले तीन पटक स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व गर्दाखेरि सोसियोलोजीको बिल्डिङ बनाएको छ त्यो समयमा त्यो समयमा आरडीको बिल्डिङ बनेको छ त्यो समयमा त्यो समयमा चाहिँ हामीले यतातिर के अरे यो म्यानेजमेन्टको बिल्डिङ बनेको छ र अहिले थप बिल्डिङहरूको लागि पनि शिलान्यास भइसकेको छ म तपाईँहरूलाई भन्न चाहन्छु त्यो एउटा भागिएको कुरा पनि रहेछ एउटा संयोगको कुरा पनि र हाम्रो पहल कदमीको चाहिँ असर पनि हो पाटन क्याम्पसमा बनेका अहिलेका बिल्डिङहरू नेपाल विद्यार्थी सङ्घले संयोग जितेका कार्यक्रममा भएका कामहरू सँगसँगै तपाईँहरू धेरै नयाँ पुराना साथीहरू हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ प्रत्येक हिउँदमा प्रत्येक जाडोमा सबैभन्दा कठ्याङ्ग्रिलो हिउँदको जाडोमा तपाईँहरूसँग हुन्छ तपाईँहरूसँग कहिले नृत्यका कार्यक्रमहरू कहिले तपाईँहरूसँग ट्युसन कोचिङका कार्यक्रमहरू कहिले लिडरसिप डेभलपमेन्ट लगायत हामीले योभन्दा पहिले त मिडिया सब तपाईँहरूको चाहिँ व्यक्तित्व कला बढाउने कार्यक्रमहरू गऱ्यौँ ती कार्यक्रमहरूमा पनि हामी तपाईँहरूसँगै छौँ त्यो सँगसँगै पाटन क्याम्पसमा मैले भने नि निर्वाचनको बेला देखिएको कुरा वास्तविकता होइन यो कुरा हामीले विद्यार्थीमा क्लियर गर्न सक्नुपर्छ अहिले जति टुल ब्यानरहरू टाँगेका छन् जति साथीहरू तपाईँहरू माझमा आछन् कसैले त लोभ पनि देखाउला किनभने विद्यार्थी जीवन आम्दानीको स्रोत हुँदैन कसैले पैसा दिन्छु भन्ला कसैले किताब दिन्छु भन्ला कसैले जागिर लाइदिन्छु भन्ला त्यस्ता मान्छेहरू आउँछन् तर तपाईँहरूसँग हामी चुनावसम्म मात्र होइन प्रत्येक दिन तपाईँहरू जति वर्ष जति दिन क्याम्पसमा बस्नुहुन्छ तपाईँहरू सँगै हुन्छ साथीहरू भनेर हामीले बुझाउन सक्नुपर्छ मैले भनेको यो पैसा बाँड्यो अथवा चाहिँ के बाँड्यो आफ्नो बाँडे नभन्नु कतिपय साथीहरूलाई हामीले अप्ठ्यारो पर्दाखेरि कतिपय साथीहरूलाई चाहिँ आवश्यकता परेको बेला हामीले हरेक समस्या हामीले टार्न सक्ने समस्याहरू नटारेको अवस्था चाहिँ पाटन क्याम्पसमा तपाईँहरू आम साथीहरू नेभिसनसँग नजिक हुनुहुन्छ नेभिसनसँग नजिक भएकोलाई मात्रै हामीले पाटन क्याम्पसको विद्यार्थी हुँ भन्ने साथीहरूलाई हामीले गर्न सक्ने सहयोग सधैँभरि गरेको छौँ तर अहिले आएको सहयोग तपाईँहरूले बुझाउन सक्नु पऱ्यो हामीले बुझाउन सक्नु पऱ्यो यो चुनावी सहयोग यो चुनावी आश्वासन कसले भन्न सक्छ अहिले डिबेट गर्न तयार छु म पाटन क्याम्पसमा पाटन क्याम्पसमा 50 वर्ष स्वतन्त्र विद्यार्थी युनियन अनिराशी मेरो चलाओस् मतलब होइन तिनीहरू सबै अस्ति हामीले डिबेट पनि गऱ्यौँ तिनीहरूले मुन्टो आँखा सिधा गरेर हामी चाहिँ हेर्न सक्दैन तिनीहरू सोमीमा बस्दा हामी बाहिर हुँदा पाटन क्याम्पसमा हामीले तिनीहरूले भन्दा धेरै काम गरेका छौँ तिनीहरूले भन्दा सहयोग क्लियर गर्न चाहन्छु यो अहिलेको मेरो भाषण मात्रै नबुझिदिनुहोस् मलाई त लाग्छ मान्छेले भाषण भन्ने बोली भन्दा नि कसरी मान्छेको मन छुने कसरी विद्यार्थीको मन छुने मन छैन भने काम छैन मैले अहिले जानकारी दिएँ नि तपाईँहरूलाई यस्ता जानकारी धेरैले भाषण गर्छन् र मेरो कुरा तपाईँहरूलाई के सुझाव छ भने कम्तीमा पनि मनभित्र छिर्न सक्नु मन छिर्न सक्नुपर्छ हाम्रा कामले हाम्रा व्यवहारले हाम्रा योजनाहरूले अब भोलि स्वतन्त्र विद्यार्थी न्यायमा गर्ने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन कुराहरू धेरै कुरा आए आज नेपाल विद्यार्थी सङ्घ 28 वर्ष माथि र मुनिमा विवादित भएको छ किन विवादित भयो यो विवादित भए गयो विवादित गरियो त्रिभुवन विश्वविद्यालयले ठुलो एउटा पुस्तामाथि अन्याय गरेको छ 28 वर्ष माथिको गरेको अन्याय 28 वर्ष मुनि गरेको अन्याय यो अन्याय 28 वर्ष माथिकोले 28 वर्ष मुनिकोलाई गरेको अन्याय यो मुनिकोलाई हो त भनेर सोच्ने बेला छ 28 वर्ष माथिकालाई भएको कुरा अथवा 28 वर्ष मुनिकालाई भएकोलाई माथिलाई मात्रै हो यो भन्ने माथिकोलाई भएको मुनिकोलाई मात्रै भन्ने यो विषय सिङ्गो न्यायसँग सिङ्गो प्रजातन्त्र लोकतन्त्रसँग जोड्ने कुरा लोकतन्त्रको आधार मूल्यसँग जोडिएको कुरा आज गिरिजा प्रसादसँग चाहिँ रद्द पार्कमा आन्दोलन हिँड्ने लट्ठी खाने साथीभाइको आन्दोलनमा हुनुहुन्छ के उहाँहरू चुनाव विरोधी भन्ने उहाँहरूलाई लोकतन्त्र विरोधी उहाँहरूलाई काङ्ग्रेस विरोधी भन्ने हामीले चुनाव 1000% हुन्छ चुनाव गर्ने हाम्रो हातमा आयो चुनाव गर्ने कुरा र नगर्ने कुरा नेभिसनको हातमा नेभिसन चुनावको विरोधी होइन तर नेपाल विद्यार्थी सङ्घले 28 वर्षभन्दा मुनिको नेतृत्वलाई तयार गरेर चुनाव जित्न सक्ने वातावरण बनाएर चुनाव फेस गर्न सक्ने वातावरण बनाएर चुनाव जानुपर्छ भन्ने कुरा हाम्रो
अट्ठाइस वर्ष माथिको र मुनिको कुरामा अहिले विवाद भयो के तपाईँहरूलाई लाग्छ चुनावको तयारी कतिसम्म पुगेको छ हाम्रो हामीलाई केन्द्रीय नेतृत्वले केही कुराहरू जानकारी दिएको छ धेरै यहाँ मध्ये साथीहरू भर्ना दिनुहुन्छ धेरै साथीहरू नियमित क्लासमा हामी छैनौँ धेरै साथीहरूलाई हामीलाई सङ्गठनले चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रले जानकारी गराएको छैन यदि एक महिना अगाडि नेपाल विद्यार्थी सङ्घले अट्ठाइस वर्षको उमेर हुन्छ लाग्यो भनेको भएदेखि हामीलाई आफ्नो मनभित्र पीडा बोकेर पनि सङ्गठनलाई जिताउन लागिन्थ्यो यो व्यक्तिगत कुरा होइन मान्छे आफूलाई पढ्दा मात्रै राजनीतिमा सङ्गठनमा लाग्नुको कारण के भने तपाईँका लागि म लड्दिनँ र तपाईँ मेरा लागि तपाईँ लड्दिनँ सङ्गठन भनेको त्यो हो नि त अहिलेको आन्दोलन मुनि र माथि यो अट्ठाइस वर्ष तल र माथि भन्ने विभाजन होइन भोलि विश्वविद्यालयमा आउने समस्याहरू भोलि नेपाली काङ्ग्रेसमाथि आउने समस्याहरू बुढालाई राखेको र तन्नेरी राखेको छुट्टै भन्न सक्ने अवस्था रहन्छ मात्रै कुरा यदि के भने हिजो दुःख गरेका सङ्घर्ष गरेका साथीहरूलाई राजनीतिक रूपमा सेटल हुनु पऱ्यो एउटा कुरा अर्को कुरा लोकतन्त्रको मूल्य भन्दा बाहिर सङ्गठन जानु भएन लोकतन्त्रका मूल्य मान्यताहरू लोकतन्त्रका नर्म्सहरू मारेर गरेको चुनाव चुनाव हुन्छ तपाईँहरूलाई थाहा छ होला राजाले चुनाव गरे कुनै बेला पञ्चायतले चुनाव गरे कुनै बेला पञ्चायतको किन चुनाव चुनाव भएन कम्युनिस्टहरूले मागेको लोकतन्त्र माओवादीले मानेको लोकतन्त्र कस्तो थाहा छ तपाईँहरूलाई माओवादीहरूले मानेको लोकतन्त्र माओवादीहरूले खोजेको लोकतन्त्र एमालेहरूले खोजेको लोकतन्त्र हाम्रो लोकतन्त्र मिल्दैन अहिले माओवादीहरू लोकतन्त्रको दुवाई दिँदैछन् चुनावमा यिनीहरूको फौजी अनुशासनमा आधारित माथिको मान्छेले तललाई जे भन्यो त्यही आधारित मान्ने हामीलाई लाग्छ नेपाली कङ्ग्रेस एउटा स्वतन्त्र सङ्गठन के अरे सङ्गठन हो यहाँभित्र पनि अहिले देखिन्छ नेपाली काङ्ग्रेसको सौन्दर्य त भनेकै हो नेपाली काङ्ग्रेसको पार्टी सभापति हामीले चुनावमा जा भन्नुभएको छ नेपाली सङ्घले भनेको छ तर पनि हामी आफ्नो विवेकले न्यायका लागि लड्नुपर्छ कहिलेकाहीँ नेताले विवेक गुमाउँछन् तर कार्यकर्ताले तर जनताले विवेक गुमाउनु हुँदैन भन्ने कुरामा लाग्ने मान्छे हामी चुनाव हुन्छ साथीहरू चौध गते नहोस् बिस गते चुनाव हुन्छ नि हाम्रो केही जान्छ जाँदैन नि तर चुनावको तयार गरौँ चुनाव जित्ने गरी लडौँ तालसाँचो बुझाउने हिसाबले अरूलाई सारा कुरा जिम्मा लाउने हामीलाई चुनाव चाहिएको छ पार्टनर क्याम्पसमा काम गर्नेलाई सबै नेपाल विद्यार्थी सङ्घले गर्ने सबै लगानी सारा कुराहरू विद्यार्थीमा नेपाल विद्यार्थी सङ्घले खट्ने अनि केही केही दिनको भ्रम फिजाएर अरू सङ्गठनले चुनाव जितेको हामीलाई मनपर्छ गर्दैन यो कुरा क्लियर गर्नु जित्नुपर्छ यत्रो समयको कर्मले मलाई त्यो बताउँछ हेर्नुहोस् म पाटन क्याम्पसमा इन्टरमिडिएटदेखि पढेको जसको चाहिँ सकाएको भुचेदेखि आएको म अहिले अब विश्वविद्यालयले अट्ठाइस कार्ड बुढै बनाइदिइसकेको छु यो बिचको समयमा हामीले गरेको लगानीको प्रतिफल आउनुपर्छ कि पर्दैन त्यस कारणले गर्दा साथीहरू चुनाव हुन्छ चुनाव हुँदैन होइन चुनाव विरोधी नेपाली कङ्ग्रेस नेपीसँग हामी कहिले पनि हुन सक्दैनौँ तर चुनाव हुन्छ के आधारमा हुन्छ चुनावको तयारी हुनुपर्छ चुनावका लागि चुनावको नर्म्सहरू मान्नुपर्छ हामीलाई विश्वविद्यालय झुक्यायो नभए रमेश राउत पाटन क्याम्पसमा मात्रै सीमित हुन्थेन होला म स्वतन्त्र विद्यार्थी हुने नत्र अरू साथीहरू धेरै साथीहरू हुन्छ सोभिमा लड्ने र अर्कै कारण साथीहरूको दिनरात सेवा गरेर बस्नु भएको थिएन हामी अरू करियर पनि खोज्थ्यौँ होला नि विश्वविद्यालयले हामीलाई झुकायो एकचोटिका लागि उमेर हद बिने चुनाव हुन्छ त्यसपछि मात्रै उमेर हद लाग्छ भन्दा उमेर हद नलागेकै भए पनि लागेकै भए पनि यदि समयमै चुनाव भएको भएदेखि म बाइस वर्ष उमेर चुनाव लड्ने यहाँ धेरै साथीहरू हुन्छ महाराज गौतम पछाडि जो जिजी भाइ साथीहरू उहाँहरू त अठार बिस वर्षको उमेर चुनाव लड्नुहुन्थ्यो तर विश्वविद्यालयले त्यो समय चुनाव नगर्ने अनि उमेर लगाउने साथीहरूलाई अन्याय पऱ्यो अन्यायको विरुद्ध आवाज उठाउन सक्नु कि अपराध हो कसैको भोलि अन्याय तपाईँहरूलाई पनि पर्नुहुन्छ हामीलाई पनि पर्नुहुन्छ तर तपाईँहरूमाथि परेको अन्यायमा हामी सँगै सधैँ सँगै हुन्छौँ यो प्रतिबद्धता गर्न चाहन्छु साथी निर्वाचन गर्ने नगर्ने नेपीसँग हातमा छ नौ वर्षसम्म नेपी अन्डासी र क्रान्तिकारी भएर चुनाव गरेन दुइटा भएर यिनीहरू कहिले हाले सिजन चुनाव चुनाव नगर्ने कहिले उमेर भन्ने कहिले समानुपातिक भन्ने सारा कुरा गरेर अड्काए अहिलेको चुनाव धेरै ठुलो समस्या होइन चुनाव हुन्छ तर हामीले चुनाव गर्दा तपाईँहरूलाई तयार नगरी चुनाव गर्छ पाटन क्याम्पसमा तपाईँहरू हामी तपाईँहरू रेडी नभए चुनावै हुँदैन दस वर्षसम्म नेपाल विद्यार्थी सङ्घ अधिवेशन भएन मुनिको नेतृत्वमाथि आउन पाएको छैन त्यो माथि जुन नेतृत्व आएर त्यो चुनाव लड्नुपर्ने अवस्था बाध्यता छ अब तिनीहरूलाई रेडी नगरिकन तिनीहरूलाई तालिम पनि दिनुपर्छ किनभने फेस गर्नुपर्छ नि मास फेस कसरी गर्ने भन्नुहोस् एउटा सभा गर्दा कसरी यहाँ हाम्रो सभापतिको क्यान्डिडेटले अरूसँग भिन्न पर्ने अवस्था आयो भनेदेखि कसरी फेस गर्ने ती कुराहरू सबै तयार गरेर हामी सङ्गठनलाई चुनाव बिताउनको लागि लड्छौँ हामी ठिक छ हामी भोलि राजनीतिक अरू सम्भावनाहरू खोज्यौँ होला नभए राजनीतिबाट साइड लाग्नुलाई के भयो र विश्वविद्यालयले अन्याय गरेर हाम्रो पार्टीले पनि हामीमाथि अन्याय गराएर तर तपाईँहरूका लागि नेभिसनका लागि लड्छु तपाईँहरूका लागि काम गर्छु त्यो म भन्न चाहन्छु साथीहरू अब धेरै कुराहरू छन् अघि कुराहरू आयो तल
खोलिदिनु पर्छ, टाढा गर्नु पर्छ। यो समस्या अब भ्यालीमा नेपाल विद्यार्थी सङ्घको चाहिँ एउटा समूह नै भने त अघि, जसले हिजो सडकमा लोकतन्त्रका लागि लट्ठी खायो, जसले हिजो विश्वविद्यालयका चाहिँ गलत क्रियाकलापका विरुद्ध आवाज उठायो, ती सबै नेता साथीहरू सडकमा छन्। ती साथीहरूलाई सडकमा छोडेर हामी चुनावमा जान मिल्छ? पाटन क्याम्पस लगायतका धेरै क्याम्पसको समस्या के छ भने, ती साथीहरू जो हिजो नेतृत्वमा थिए आज छन्, तिनीहरूको सहयोग बिना, तिनीहरूको मन मारेर गरिएको चुनाव हुन सक्दैन। त्यो लोकतन्त्रमाथि, त्यो साथीमाथि, कार्यकर्तामाथि, नेभीसँगमाथि अन्याय हुन्छ। त्यस कारणले गर्दा कम्तीमा पनि हामी उठ्न नपाउँदै गर्दा पनि तिमीहरूले जितेको हामी देख्न पाउनुपर्छ। अट्ठाइस वर्ष माथि उठ्नको लागि यो यिनीहरूको स्वार्थमा गरे भन्ने नसोच्नुहोस्। तपाईँहरू जितेको, सङ्गठन जितेको त हामीलाई हेर्न मन लाग्छ नि त, नेभीसँगले जितेको हेर्न मन लाग्छ नि त। यत्रो समय खर्चेका छौँ हामीले, यत्रो लगानी छ, यस्ता हिउँदहरू, यसपालि हिउँद जस्ता हिउँद त धेरैवटा हिउँद हामीले जाडोमा सिउसिउ गर्दै बिताएको छौँ। साथीभाइहरू यहाँ हुनुहुन्छ, उहाँहरू हारेको अनुहार लिएर घर फर्काउनु मन छ हामीलाई? नेभीसँगको विजय, नेभीसँगको चाहिँ नि सफलताका लागि अहिले हामीहरू सबै काम गरिरहेछौँ। तपाईँहरूले बुझ्नुहोस्, हामीले पार्टी ललितपुर पार्टीदेखि लिएर केन्द्रलाई पनि भनिसकेका छौँ। हिजो केन्द्रीय सदस्य आउनुभएको, केन्द्रीय उपाध्यक्ष आउनुभएको थियो, उहाँहरूलाई पनि भनेको छौँ। तपाईँहरू निराश हुनुपर्ने कारण केही छैन। हामीले आठ वर्ष चुनाव पुऱ्यौँ, तर तपाईँहरू आठ दिन चुनाव गर्न सक्नुहुन्न? चौध गति चुनाव हुनुपर्छ भन्ने हामीले कसैले हामी बिच विवादै हुनुहुन्न भविष्यमा। त्यस कारणले साथीहरू, अब हामीले भ्रम चाहिँ चिर्न सक्नुपर्छ। पाटन क्याम्पसमा धेरै मान्छेहरू अहिले लागिरहेछन्, चराहरूले उड्नको लागि हावा चाहिँदैन नि, तर पतिङ्गरहरू उड्नको लागि हावा चाहिन्छ। चुनाव भनेको हावा हो, यो हावाले कतिपय उड्न नसक्ने पन्छीहरूलाई होइन, पात पतिङ्गरहरूलाई उडाएर आकाशमा माथि धेरै माथि पुऱ्याइन्छ। तर चरा सधैँभरि उड्न सक्छ, नेभीसँग चरा हो। चुनावको हावाले यता र उता पुऱ्याएको